नमस्ते। आज हामीहरू रिडेबल स्टोरीलाई कसरी डेभलप गर्ने त्यसको बारेमा सिक्ने छौं। के तपाई सबैजना रेडी हुनुहुन्छ सिक्नको लागि? यदि हो भने आउँ अब हामीहरू सिक्नतिर लागौं। यहाँ क्वेशन दिएको छ, राइट अ रिडेबल स्टोरी विथ द हेल्प अफ द फ्लोइङ आउटलाइन्स गिभन इन द बक्स एन्ड एड अ सुटेबल टाइटल एन्ड मोरल टु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ आउटलाइन्स दिएको छ र यही आउटलाइनको आधारमा हामीलाई एउटा रिडेबल स्टोरी तयार गर्नु छ र त्यो रिडेबल स्टोरी तयार गर्दाखेरि एउटा सुटेबल टाइटल र मोरल पनि लेख्न भनिएको छ। यदि तपाई अहिलेसम्म पनि रिडेबल स्टोरी कसरी डेभलप गर्ने भन्ने बारे सिक्नु भएको छैन भने यो भिडियो तपाईको लागि धेरै नै फाइदाजनक हुनेछ। यो भन्दा पहिलाको भिडियोमा मैले रुल्स रेगुलेसन र हिन्ट्सहरु स्टोरी डेभलप गर्दाखेरि कहाँ के गर्नुपर्छ त्यसको बारेमा बताइसकेको हुनाले पुनः त्यही कुरा दोहोर्याइरहनु जरुरी ठान्दैन। स्टोरी डेभलप गर्दाखेरि सबभन्दा पहिला के गर्नुपर्छ भनेको थिए नि अस्ति। के गर्नुपर्छ भन्नुस् त? यो गुड। सबभन्दा पहिला हामीलाई टाइटल लेख्नु पर्ने हुन्छ। अब टाइटल कसरी लेख्ने त? सबभन्दा पहिला त टाइटल लेख्ने, तर टाइटल लेख्ने कसरी? टाइटल लेख्ने हो यो आउटलाइनलाई पढेर बुझिसकेपछि यो आउटलाइनले भन्न खोजेको के हो, यो आउटलाइनको शीर्षक के राख्ने त? शीर्षक पनि यस्तो हुनुपर्छ जसले स्टोरीको बारेमा केही न केही क्लुहरू बताइदियोस्, जसको बारेमा सुनिसकेपछि जुन टाइटल पढिसकेपछि भित्रको केही मर्महरू त्यसको कन्सेप्ट बुझेको हुनुपर्छ। यदि म तपाईलाई भनौं चलाक काग वा तिर्खाएको काग, त तपाईको दिमागमा एउटा कथाको बारेमा तुरन्त मेसेज जानेछ र त्यो कथा हुनेछ तिर्खाएको काग जुन ससाना ढुङ्गाहरूलाई गाग्रोभित्र राखेर पछि के गर्छ त त्यही पानीबाट आफ्नो तिर्खा मेटाउँछ। त्यसको बारेमा बुझ्नुहुन्छ। आउँ त अब टाइटल के राख्ने त्यसको लागि आउटलाइनलाई पढ्नु पर्ने हुन्छ। अ बोय falls into a bad company. His mother asks him to leave the company, does not obey, thinks of a plan, give good apples, also rotten one, sit together in a basket. After some days, all the apples found rotten. The boy improves. मोरल यसले भन्न खोजेको के हो भने म बताइदिरहेको छु। एउटा केटा छ जुन खराब संगतमा पर्छ। उसको मम्मी उसले खराब संगत छोड्नलाई भन्नुहुन्छ। केटाले मान्दैन। त्यसपछि मम्मी एउटा प्लान सोच्नुहुन्छ र प्लान सोचिसकेपछि त्यही बमोजिम मम्मीले आफ्नो छोरालाई राम्रा राम्रा एप्पलहरू स्याउहरू दिनुहुन्छ र त्यही एप्पलहरूको बीचमा एउटा सडेको खराब कुहिएको स्याउ पनि दिनुहुन्छ र सबै स्याउहरूलाई एउटा बास्केटमा के गर्नुहुन्छ, एउटा टोकरीमा राखिदिनुहुन्छ। केही दिनपछि सबै स्याउहरू सडेका कुहिएका हुन्छन्। त्यसपछि त्यो बच्चाले आफ्नो व्यवहारलाई के गर्छ त सुधार गर्दछ। यो जुन हामीहरूले कथा डेभलप गर्नु छ त्यसलाई प्रस्ट्याउनको लागि हामीले एउटा टाइटल चुज गर्नुपर्ने हुन्छ र यति मध्ये तपाई कुनै पनि एउटा टाइटल चुज गर्न सक्नुहुन्छ। अ बोय एन्ड हिज मदर, अ लेसन फ्रम मदर, अ ब्याड बोय, अ मदर्स लेसन, ब्याड कम्पनी, इफेक्ट अफ ब्याड कम्पनी। यति मध्ये तपाईलाई जे इच्छा लाग्छ वा यो भन्दा अरु पनि तपाई टाइटल चुज गर्न सक्नुहुन्छ। टाइटलको मेन उद्देश्य त्यो स्टोरीको बारेमा बताउनु हो, स्टोरीको कन्सेप्टलाई क्लियर गर्नु हो। म टाइटल लेख्दिएँ र टाइटललाई कहाँ लेख्नुपर्छ त? ठीक पेजको बीचमा लेख्नुपर्छ। त म लेख्दिएँ अ लेसन फ्रम अ मदर। अ लेसन फ्रम अ मदर or great lesson from a mother। अब हामीहरू स्टोरीलाई लेख्न सुरु गर्छौं र स्टोरीलाई लेख्दाखेरि हामीहरूलाई once upon a time there was a boy
once upon a time there was a boy who lived with his mother. अब हामीले स्टोरी डेभलप गर्दाखेरि जहिले पनि पास्ट टेन्समा गर्नुपर्छ। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टको फर्ममा गर्नुपर्ने हुन्छ। सब्जेक्ट V2 र अब्जेक्ट, यो कुरालाई तपाईहरु ध्यानमा राख्नु होला। हामी स्टोरी डेभलप गर्दाखेरि कतिपय कुराहरूलाई आफ्नो तर्फबाट पनि थप्न सक्छौं, तर थप्दाखेरि हामीहरूलाई एउटा कुरामा के ध्यान दिनुपर्छ भने जे स्टोरीको थीम हुन्छ नि, जे स्टोरीले भन्न खोजेको हुन्छ त्यो भन्दा बाहिर जान भएन। त्यसले भन्न खोजेको, त्यसले दिन खोजेको सन्देश भन्दा बाहिर जाने काम गर्नु हुँदैन। तर केही सेन्टेन्सहरु आफैतिरबाट पनि थप्न सकिन्छ, त्यसलाई इन्ट्रेस्टिङ र लजिकल बनाउनको लागि। त वन्स अपन अ टाइम देयर वाज अ बोय हु लिभ्ड विथ हिज मदर। अब यहाँ के भनेको छ, फल्स इन्टु अ ब्याड कम्पनी। को नराम्रो संगतमा पर्छ त? खराब संगतमा को पर्छ? अ बोय। त अब हामीहरुलाई के गर्नुपर्छ भने अ बोय यहाँ आइसकेको हुनाले अब द बोय फेल इन्टु अ बैड कंपनी। अब दिए छ हिज मदर आस्क हिम टू लीव द कंपनी। His mother knew the bad activities of her son। अब उसको मम्मीलाई आफ्नो छोराको खराब व्यवहारको बारेमा, खराब कार्यको बारेमा के भयो थाहा भयो। अब थाहा भइसकेपछि उसको मम्मीले के भन्नुहुन्छ भने आफ्नो छोरालाई भन्नुहुन्छ तिमी गलत संगत छोड्देऊ। अब यहाँ सब्जेक्टको रूपमा हिज मदर दिएको छ नि, त त्यही लेख्नुस्, हिज मदर। त्यसपछि यहाँ आस्क दिएछ, V5 को रूपमा छ, हामीलाई V2 मा लेख्नु पर्ने हुन्छ। त हिज मदर आस्क him to leave the company। त्यसपछि दिएछ डज नट ओबे। कसले मान्दैन त? त्यो केटाले मान्दैन भने लेख्नुस्, बट द बोय did not obey mother। थिंग्स अफ अ प्लान। अब उसको छोराले आफ्नो मम्मीको कुरा नमानिसकेपछि उसको छोराले मम्मीको कुरा नमानेपछि उसको मम्मीले के गर्नुहुन्छ त? एउटा प्लान बनाउनुहुन्छ। थिंग्स अफ अ प्लान भनेको को त्यो प्लान सोच्छिन् त? मम्मीले सोच्छिन्। तपाई चाहनुहुन्छ भने यहाँबाट प्याराग्राफ पनि चेन्ज गर्न सक्नुहुन्छ। His mother thought of a plan and she, अब त्यहाँ गिव्स छ, त्यसको V2 गर्नुहुन्छ भने गेव हुन्छ। she gave some good apples and also rotten one to her own child or son। त्यसपछि
मम्मीले उसलाई केही राम्रा सेवहरू दिनुहुन्छ र राम्रा सेवहरूको साथमा के गर्नुहुन्छ त एउटा सडेको स्याउ पनि दिनुहुन्छ र त्यसपछि के गर्नुहुन्छ भने उनी सबै स्याउहरूलाई एउटा बास्केटमा सेट गरिदिनुहुन्छ, राखिदिनुहुन्छ। सी दुवैजना मिलेर पनि राख्न सक्छन्। दे सेट together in a basket. The basket was full of apples. After some days, all the apples found rotten बनेछ। अब त्यसपछि के हुन्छ त सबै बास्केटलाई फुल गरिन्छ र त्यो बास्केटमा सबै एप्पल्सहरूलाई राखिसकेपछि after some days his mother opened the basket. अब केही दिनपछि उसको मम्मीले के गर्नुहुन्छ त त्यो टोकरीलाई खोल्नुहुन्छ। The boy became shocked to see the result or scene. अब त्यो केटा उसको मम्मीले के गर्नुहुन्छ त त्यो बास्केटलाई खोल्नुहुन्छ र त्यो बास्केटलाई खोलिसकेपछि त्यो सिन हेरेर त्यो जुन छोरा हुन्छ नि, जुन बोय हुन्छ, त्यो के हुन्छ त सक भइहाल्छ। किन सक भइहाल्छ त त्यसको रिजन यहाँ दिएछ। All the apples were found rotten in the basket. The boy improves. अब त्यसपछि त्यो केटाले के गर्छ त आफ्नो व्यवहारलाई सुधार्छ भनेको छ। To see this incident, the boy improved. Finally, the boy improved his habits and left the bad company. यहाँसम्म लेखिसकेपछि अब हामीलाई मोरल लेख्नु पर्ने हुन्छ र मोरलको लागि यहाँ ठाउँ नभएर म मोरल यहाँ लेखिदिरहेको छु। अब यो स्टोरीबाट तपाईँ के मोरल पाउनुहुन्छ त्यो बुझ्नुस्। अ सिंगल rotten apple can entire basket.
अ सिंगल रटन एप्पल क्यान रुइन द इन्टायर बास्केट। एउटा कुरा म तपाईहरुलाई स्पष्ट गर्न चाहे, दिएको आउटलाइनको आधारमा टाइटल यही हुनुपर्छ भन्ने छैन। सुरुवात वन्स अपन अ टाइमबाट हुनुपर्छ भन्ने पनि छैन। मोरल ग्रुपमा अ सिंगल रटन एप्पल क्यान रुइन द इन्टायर बास्केट, मोरल यही हुनुपर्छ भन्ने पनि छैन। तपाईको टाइटल फरक हुन सक्छ। तपाईले स्टोरी सुरुवात गर्दाखेरि जुन फ्रेजको प्रयोग गरिएछ वन्स अपन अ टाइम, त्यो पनि तपाई चेन्ज गर्न सक्नुहुन्छ। लङ एगो गर्न सक्नुहुन्छ, वन्स गर्न सक्नुहुन्छ, मेनी इयर्स एगो गर्न सक्नुहुन्छ। त्यसपछि आउटलाइनको आधारमा जुन सेन्टेन्सहरु म यहाँ सिलेक्ट गरेको छु त्यो भन्दा पृथक, त्यो भन्दा अलग सेन्टेन्स पनि तपाई युज गर्न सक्नुहुन्छ। तर र मोरल पनि यही हुनुपर्छ भन्ने छैन, मोरल पनि फरक हुन सक्छ। तर के कुरा फरक हुन भएन त्यो बुझ्न जरुरी छ। स्टोरी डेभलप गर्दाखेरि टाइटल लेखेकै हुनुपर्छ, त्यसको कुनै विकल्प छैन। तल मोरल लेखेकै हुनुपर्छ। स्टोरी डेभलप गर्दाखेरि वन्स अपन अ टाइम, वन्स, मेनी इयर्स एगो, लङ इयर्स एगो, लङ एगो मध्ये कुनै एउटाबाट सुरुवात भएकै हुनुपर्छ। र सेन्टेन्सलाई जहिले पनि पास्ट टेन्समा लेखेको हुनुपर्छ। यदि कसैले भनेको कुरा जस्ताको त्यस्तै लेख्न छ भने मात्र इन्भर्टेड कमामा प्रेजेन्ट टेन्सको प्रयोग गरेको हुनुपर्छ। कसैको भनाइलाई जस्ताको त्यस्तै राख्न छ भने मात्र तपाई प्रेजेन्ट टेन्सको प्रयोग गर्न सक्नुहुन्छ र प्रेजेन्ट टेन्सको प्रयोग गर्दाखेरि त्यहाँ इन्भर्टेड कमाको पनि प्रयोग गर्न बिर्सनु हुँदैन। बस यति कुरा हो।